नमस्कार, अभिवादन, जय मसीह। म रेभरेन्ड दिलीप बर्देवा, अनुग्रह बैप्टिस्ट मण्डली कालापहाड मणिपुरबाट आज म तपाईहरुको समक्ष यो गुड फ्राइडेको बारेमा एक दुई कुराहरू राख्न भनी म यहाँ आएको छु। विशेष गरी आज संसारै तराई तराई भएको बेला जब लेवा महामारीले कोभिड-19 है, कोरोना भाइरस संसारैभरि खुट्टा पछाडिरहेको संसारका कतिपय समुदायहरूले आफ्नो आस्था र कर्म नियमित रूपले गर्न पाइरहेका छैनन्। त्यसै क्रममा हामीले पनि हाम्रो महान परमेश्वरले मानिसहरूको निम्ति गर्नुभएको त्यो उद्धारको महान योजना उहाँले पूर्ण गर्नुभएको दिन स्मरण गर्न र उहाँलाई सामूहिक रूपमा भेलाद्वारा मण्डली भवनमा गएर धन्यवाद चढाउन र उहाँलाई सामूहिक रूपमा महिमा दिने अवसर भने हामीले पनि पाइएन यसपालि। किनकि अहिलेको यो महामारीले गर्दा हरेक स्थानका सरकारको उर्दी छ। कोही पनि व्यक्तिहरूले सामाजिक स्थानमा भेला नभइदिनु भन्ने हामी एउटा देशको नागरिक भएको नाताले हाम्रो कर्तव्य बन्छ सरकारको हुकुमलाई पालन गर्न। किनकि यस्तो आफैलाई र अरूलाई बचाउने उद्देश्य यसमा समावेश छ। यसकारण हामीले परमेश्वरको वचनलाई पालन गर्दै प्रभुको महिमा गर्नुपर्छ। हामीले सबभन्दा ठूलो आज्ञा परमेश्वरबाट हामीले यो पाएका छौं कि रोमीको पुस्तक 13 अध्यायको 9 पद लास्ट लाइनतिर आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर भनेर, अनि 10 पदमा पनि प्रेमले छिमेकीको खराबी गर्दैन भनेको छ। र अर्को ठाउँमा फेरि हितोपदेश 1 अध्यायको 3 पदमा एक अनुशासित र विवेकी जीवन जिउने छन् भनेको छ परमेश्वरका अनुयायीहरूको निम्ति है। अनुयायी जीवन जिउने छन् भनेको। यसकारण हामीले विचेतित हुनुपर्ने कुनै पनि काम छैन। हामी जहीँबाट पनि हाम्रो परमेश्वर हाम्रो प्रभुको महिमा गर्न सक्छौं। र आज हामी घरैमा भए पनि हाम्रो प्रभुको त्यो महान उद्धारको योजना बारे केही कुरो हामी हेर्नेछौं, जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अनि त्यो हो आजको गुड फ्राइडे। अनि गुड फ्राइडे है, गुड फ्राइडे संसारको इतिहासलाई हेर्नु हो भनेदेखि है, कुनै पनि व्यक्तिको मरेको दिन है, मृत्युको दिन भनौं, त्यसलाई असल र राम्रो भनेको हामीले सुनेको छैन आजसम्म। त्यो हो। र हाम्रो प्रभु येशूले पनि जुन ढंगमा दुःख, कष्ट, पीड, वेदना, यातना सहनु भयो, यो सब कुराहरू विचार गर्दा त यसलाई त असल राम्रो भन्न त नमिल्नु पर्ने हो। तर आज सबैले असल राम्रो है, गुड फ्राइडे भनेर भन्छन्। तर हाम्रो प्रभु येशू संसारमा मानिसहरूको पापलाई बोकेर बलिदान हुनुभएको यो जुन दिन छ, अनि जुन उद्देश्य लिएर उहाँ यो सारा मानिसलाई पापको छुटकारा दिन आफैलाई बलिदान गर्न तयार हुनुभयो र क्रुसीकरण हुनुभयो है। र त्यसको परिणाम स्वरूप आज मानव जातिको उद्धार भएको छ। र क्रुसीकरण भएकै कारण उहाँले दुःख र कष्ट, पीड र वेदनाहरू सबै सहेकै कारण र उहाँले आफैलाई बलिदानको निम्ति उहाँले तयार भएर बलिदान हुनुभएकै निम्ति आज मानिस जातिले उद्धार पाएको छ। यही महान परिणामको कारण प्रभु येशू ख्रीष्टको बलिदानको दिनलाई हामीले असल शुक्रबार भनेर हामी भन्न सक्दछौं अनि भन्न पाएका छौं।
रोमीको पुस्तकमा जब हामी हेर्छौँ भनेदेखि त्यहाँनिर हामी पाउँछौँ है, परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो र मृत्युको दिनमा पनि असल दिन भन्न सक्नु नै अचम्म लाग्ने कुरा हो। प्रभु यीशुले बाइबलमा स्पष्टसँग बताइदिनु भएको छ है। यूहन्ना 1:29 हामी हेरौँ, हेर संसारको पाप उठाइरहने परमेश्वरको थुमा भनिएको छ। याद रहोस्, प्रभु यीशुले कुनै पनि दुष्ट काम गरेर, नराम्रो काम गरेर, चोरी डकैती गरेर क्रुसीकरण गरेको त होइन नै होइन। अनि यतिकै ख्यालमा पनि बलिको बोको हुन पनि भएको होइन उहाँ है। अनि तर उहाँको यस धरतीमा आउने पनि एउटा ठुलो उद्देश्य छ। अनि त्यो उद्देश्य हो मानव जातिको उद्धार र मुक्तिको निम्ति अघिबाटै हाम्रो सट्टामा बलिदान हुनको निम्ति चुनिएर उहाँ आउनुभएको हो। यसकारण उहाँलाई ख्रीष्ट भनेर चिनिन्छ। ख्रीष्टको अर्थ हो अभिषिक्त जन, अनि यीशु भनेको चाहिँ मुक्तिदाता हो। अर्थात् नाजरेतको यीशु नै परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ भनेको, जो हामी मानवहरूको निम्ति थुमा बनेर आउनुभयो, जसको प्रमाण चाहिँ केवल हामीले बाइबलमा मात्र होइन, बाइबलदेखि बाहिरका अन्य अन्य धर्मावलम्बीहरूको किताब उहाँको धर्मग्रन्थहरूमा पनि हेर्नु भने पनि हामी देख्दछौँ हामीले है। धेरै कुरो हामी त्यो पाउँदछौँ हामीले, त्यहाँ मात्र होइन र हामीले पाउँदछौँ हामीले कि अरू अरू धर्मग्रन्थमा पनि प्रभु यीशु ख्रीष्ट चाहिँ एउटा मानिसको पापको निम्ति उहाँ अभिषिक्त जन हुनुहुन्छ भनेर। र हामीले हिन्दू धर्मको शास्त्र भविष्य पुराण उहाँहरूको शास्त्रहरूमध्ये एक हो। त्यो पनि जसले पनि हुने कुराको विषयमा पछि के कुरा हुन्छ त्यो विषयमा बताउँदछ। सोही कर्ममा हामीले हेर्नु भने भविष्य पुराणमा प्रतिसर्ग पूर्वको भारत खण्डमा येशू ख्रीष्ट अति पवित्र र निष्पाप देहमा आएर बलिदान हुने कुरोको प्रमाण दिँदै यसरी उल्लेख गरेको हामी पाउँछौँ। ईश्वरको पुत्र कन्याकुमारीको गर्भबाट जन्मिएर ईसा मसीह नामले जगत प्रख्यात भइकन बलिदान हुनुहुनेछ भन्ने। त्यसै गरी पवित्र शास्त्र बाइबलमा पनि यशायाको पुस्तकमा हामीले हेर्नु भने त्यहाँ पाउँछौँ। यशाया भन्ने पुस्तकमा हामी पाउँदछौँ कि 7:14 हेर कन्या गर्भ धारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उसको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। त्यसै गरी मुस्लिम धर्मशास्त्रमा पनि यही कुरो हामी पाउँदछौँ। इल्लाहक इमानुएल मसीहु लिस्बानु मरियम रसुल्लाहि वह कलिमतुहु अल्काह बरुन मिन्हु। त्यति मात्र नभएर अन्य धर्मग्रन्थमा पनि हामी पाउँदछौँ, जुन चाहिँ बौद्ध धर्मशास्त्रमा पनि सोही कुरा हामीले लेखेको पाउँछौँ। त्रिपिटक 27-23 को पृष्ठ नम्बरमा हेर्यौँ भनेदेखि हामीले बुद्धले भन्नुभएको कुराहरू है। बडो कष्ट गरेर शरीरलाई रित्याएर तपस्या गरी निर्माण प्राप्त गरी मैले ज्योतिको दर्शन गरेँ। अनि ज्योति दिने म होइन, म त ज्योतिको पथ प्रदर्शक मात्र हुँ भनेर। ज्योतिबारे भन्नु हो भनेदेखि पूर्ण परमात्माले पठाएको पुत्र बाहेक कसैले पनि त्यो ज्योति दिन सक्दैन। त्यो पुत्र चाहिँ हत्केलामा र कोखामा छिडेको र मुहारमा चोटै चोटको दाम हुनेछ, जो येशू हुनुहुन्छ भनेर भनिएको छ स्पष्ट रूपमा। हरेक धर्मशास्त्रमा यदि हामीले निहालेर हामीले
खोज्न थाल्यौँ भनेदेखि त्यहाँ हामीले पाउन सक्छौँ। प्रिय हो, प्रभु येशू ख्रीष्ट चाहिँ यतिकै एउटा मनगढन्त या कसैको कुरा कल्पना हुनुहुन्न। हरेक धर्मग्रन्थले दावी गर्दछ कि उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर। यदि गुड फ्राइडे यो असल शुक्रबार नभएको भए, अर्थात् येशू प्रभुले हामी पापीहरूको सट्टामा बलिदान हुनु नभएको भए हामीले हाम्रो पापको ज्याला तिर्नु पर्ने थियो। किनकि बाइबलले भन्छ पापको ज्याला मृत्यु हो भनेर। अनि बाइबलले यो पनि भन्छ जसले पाप गर्छ त्यही मर्छ भनेर। इजिकेलको पुस्तक 18 अध्यायको 4 पद अनि 20 पदमा हेर्दा हामी पाउँछौँ। साथै बाइबलले यो पनि भनेको छ, रोमीको पुस्तक रोमी 6 को 23, किनकि पापको ज्याला मृत्यु हो। यहाँ मर्छ भन्नुको अर्थ चाहिँ आत्मिकी मृत्यु, जसको फलस्वरूप हामी परमेश्वरदेखि अलग भई अनन्तको लागि नर्कमा जानु पर्ने कुरो हुन्छ। प्रिय हो, यसै कारण उहाँले हाम्रो आत्मिक मृत्यु भएको चाहनुहुन्न र यस धरतीमा आउनु भएको कारण चाहिँ के हो? पापै थाहा नपाउने हुने प्रभु येशूले स्वर्गलाई छोडेर यस संसारमा मर्नु त छोडिदिनुहोस् है, तर जन्म लिनु नै मात्र पनि कत्रो ठुलो बलिदान हो। त्यो भव्यमा रहनुहुने परमेश्वर स्वर्गको त्यो कल्पना गर्न नसक्ने स्थानबाट यस पापी जगतमा संसारमा आउनु कति ठुलो बलिदान थियो है। त्यही एक्लै होइन, उहाँले जुन आफ्नो बलिदान दिने बेलामा एक्लै पनि होइन, कुख्यात अपराधीहरूसँग उहाँ आफै अपराधी जस्तै गनिएर हाम्रो निम्ति बलिदान हुनुभयो। हामीलाई अनन्त जीवन दिनुभयो उहाँले, अनि अनन्त जीवन दिनको निम्ति उहाँ तयार हुनुभयो आफैलाई अर्पण गर्नको निम्ति, मर्नको निम्ति। यसैले बाइबलले यति ठुलो उद्धारको घोषणा गरेको छ रोमी 6 अध्यायको 23 मा, किनकि पापको ज्याला मृत्यु हो भनेर है। तर परमेश्वरको अनुग्रहको वरदान हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। मानिसहरूलाई प्रश्न उठ्न सक्छ, ख्रीष्टको बलिदान किन ख्रीष्टको बलिदान? बाइबलले स्पष्टसँग भनेको छ हिब्रू 10 अध्यायको 4 पदमा, किनकि साँडे र बोकाहरूको रगतले पाप हरण एकदमै असम्भव छ भनेर। पाप हरण हुन सम्भव छैन। यसै कारण प्रभु येशू मात्र परमेश्वरले छुटाउनु भएको सिद्ध बलिदान हुनुहुन्छ। अनि उहाँ यसकारण प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू पनि परमेश्वरले दोस्रो मृत्युबाट ती व्यक्तिहरूलाई बचाउन चाहनुहुन्छ। अनि त्यो पनि एकछिनको निम्ति होइन, अनन्तको निम्ति। यहाँ हामीले हेर्नु भनेदेखि 1 पत्रुस 17 अध्याय 1 पत्रुस 17 पददेखि 19 सम्म हेर्दा हामी पाउँछौँ, तिमीहरू सुन चाँदी जस्ता नाश हुने थोकद्वारा दाम तिरी छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमा जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ भनिएको छ। कति महान र गजबको कुरो, कति मानिसको निम्ति एउटा ठुलो भन्दा ठुलो एउटा सान्त्वनाको कुरो हो। भजन संग्रह 49 को 7 मा पनि लेखेको हामी पाउँछौँ, कुनै मानिसले मोल तिरेर
अर्कालाई कदापि छुटाउन सक्दैन। परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन भनेर कुनै पनि हालतले परमेश्वरलाई मानिसले आफ्नो जीवनको मोल कहिले पनि दिन सक्दैन भनेर पाउँदैछौँ। कुनै हालतले पनि 15 पदमा पनि हामीले हेर्नु भनेदेखि यही कुरो पाउँछौँ। त्यसमा त्यहाँ यसरी लेखेको पाउँछौँ हामी, परमेश्वरले मतलब मोल तिरेर छुट्याउन सक्नुहुन्छ भनेर मानिसले सक्दैन। यसै कारण त्यो जुन मोल छ मानिसको जीवनको, त्यो मोल चाहिँ मानिसले कुनै पनि धन सम्पत्ति, उसको जुक्ति, उसको कोसिस, उसको परिश्रमले कहिले पनि उसले चुकाउन सक्दैन थियो। तर परमेश्वरले मात्र त्यो जीवनको मोल उहाँले दिन सक्नुहुन्थ्यो। अनि यसै कारण परमेश्वरले मानिसलाई बचाउनको निम्ति आज गुड फ्राइडेको दिन उहाँले आफैलाई अर्पण गर्नुभएको दिन र हाम्रो उद्धारकर्ताले हाम्रो निम्ति रगत बगाउनु भयो। परमेश्वरको पुत्र जो मानव रूप धारण गरी पृथ्वीमा आउनुभयो अनि उहाँले शुक्रबार क्रुसीकरण भएर क्रुसमा टाँगिनु भएको दिनको कारणले गर्दाखेरि, उहाँ टाँगिनु भएको कारणले गर्दा, उहाँको बलिको कारणले गर्दा, उहाँको बलिदानको कारणले गर्दा आज संसारको मानिसको निम्ति अनि तपाईँ र मेरो निम्ति गुड फ्राइडे, असल शुक्रबार, मेरो उद्धारको दिन, मेरो मोक्ष प्राप्तिको दिन, म अनन्तको निम्ति स्वर्ग राज्यमा रहन सक्ने अधिकारको दिन भनेर मानेर हामी सबै मानिस जातिको निम्ति यो गुड फ्राइडे भएको हो। अनि यसलाई यसै कारणले मानिसहरूले गुड फ्राइडे भनेर भन्छन्। र यस दिनलाई कसैले पनि नकार्न सक्दैन। जो संसारको उत्पत्ति भएर आजसम्म हामीले हेर्यौँ भनेदेखि कहिल्यै पनि नभएको घटना आज यस दिनमा, गुड फ्राइडेको दिनमा भएको हामी पाउँछौँ बाइबलमा हेर्यौँ भनेदेखि। अन्य हामी इतिहासलाई हेर्नु हो भने पनि यो कुरालाई पुष्टि गरेको कुराहरू हामी पाउँदछौँ। नम्बर 1 हामीले हेर्नु भनेदेखि लुकाको पुस्तकमा जब हामी हेर्छौँ भनेदेखि त्यहाँ हामी पाउँछौँ 23 अध्यायको 44 पददेखि 45 सम्म हामी हेर्यौँ भने पाउँछौँ देशैभरि सबै अन्धकार भयो। एकदमै दिउँसो पुरा टन्टलाट पुर घाम लागिराखेको बेला सारा देश अन्धकार भएको अनि मन्दिरको पर्दा च्यातिएको कुरा हामी पाउँछौँ। भैँचालो गयो, चट्टानहरू फाल्ट्यो भनेर मत्ती 27 को एकाउन्तिर हेर्दाखेरि हामी पाउँछौँ। अनि चिहानहरू उग्रियो भनेर अनि कपडाको थुप्रो देखेको कुराहरू यूहन्ना 20 अध्यायको 6 देखि हामीले हेर्दै गयौँ भने 8 पदमा हामी पाउँछौँ। काथ्रो भन्छौँ जसलाई अनि सन्तहरूको पुनरुत्थान भएर निस्किएको सहर सहरमा घुम्दै हिँडेको मानिसहरूको अगाडि देखा परेको कुराहरू हामी मत्ती 27 को 53 हेर्दाखेरि हामी पाउँछौँ। अनि यो सबै कुराले स्पष्ट पार्दछ कि प्रभु यीशु ख्रीष्ट सर्वशक्तिमान परमेश्वर, उद्धारकर्ता, मुक्तिदाता, सर्वभौम हुनुहुन्छ उहाँ। अनि उहाँ अलौकिक परमेश्वर, अद्वितीय परमेश्वर हुनुहुन्छ र उहाँको अनमोल बलिदानले हामीलाई अनन्त जीवन दिएको छ। सारा मानव जातिले उहाँको यो अनमोल बलिदानको कारणले मुक्ति प्राप्त गरेको छ। यसै कारण उहाँको मृत्युको दिनले सारा मानिसले उद्धार ल्याएको छ, मुक्ति ल्याएको छ। सारा विश्वभरि नै मानिसहरूले उहाँको मृत्युको दिनलाई यसै कारण गुड फ्राइडे भनेर जान्दछन्, गुड फ्राइडे भनेर चिन्दछन्। प्रिय हो, आज हामीले समय र परिस्थितिले गर्दाखेरि मण्डली भवनमा गएर सामूहिक रूपमा हामीले सेवा आराधना भजनहरू गाउन पाएनौँ। दुःख लाग्छ हामीहरूलाई। नियमित रूपले
गर्दै आएका हौँ। तर परमेश्वरको वचनले भन्छ तिमीहरू एक या दुईजना भएर जहीँ पनि भएर तिमीहरू भेला भएर मेरो नाउँमा अगर यदि केही गर्छौ भने म त्यहाँनिर भेला हुनेछु, केही माग्छौ भने म त्यहाँ दिनेछु। विभिन्न प्रकारका कुराहरू परमेश्वरले हाम्रो माझमा राखिदिनु भएको छ। यसकारण हामीहरूले विचलित हुने कुरोहरू केही पनि छैन, किनकि उहाँ जहीँ पनि ओम्नी प्रेजेन्ट, जहीँ पनि जुनै पनि अवस्थामा जुनै पनि ठाउँमा उपस्थित सर्वोपस्थित परमेश्वर हुनुहुन्छ। अनि आज हामी घरमा भए तापनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। अन्यत्र कहीँ हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनीहरू भएको ठाउँमा पनि उहाँ हुनुहुन्छ। र यसकारण आज हामी विचलित नहौँ है। उहाँले हामीलाई यत्रो ठुलो उद्धार दिनुभएको छ सित्तैमा, जसको वर्णन गर्न कुनै पनि शब्दले हामी गर्न सक्दैनौँ। अनि साथै उहाँले यो पनि दाबी गर्नुभएको छ है कि म मरेको मरे हुँदिन भनेर। उहाँ मरेकोबाट तेस्रो दिनमा फेरि मृत्युबाट जीवित भएर विश्वलाई चकित बनाउनु भयो है। उहाँ मात्र मृत्यु विजेता परमेश्वर हुनुहुन्छ। संसारको कुनै पनि देवी देवता, कुनै पनि भगवान, कुनै पनि मानिस, अरू कुनैले पनि मृत्युलाई जितेर फेरि जीवित भएर संसारमा प्रमाणसहित साक्षी दिएर संसारका मानिसहरूसँग रहेर फेरि अचम्मको कार्य गरेर फेरि स्वर्गारोहण हुनुभएको अरू कुनै पनि परमेश्वर हुनुहुन्न। अनि येशू मात्र त्यस्तो परमेश्वर हुनुहुन्छ जसले संसारमा हुँदै नभएका कसैले गर्दै नगरेका कुराहरू गरेर आफैलाई प्रमाणित गर्नुभयो कि उहाँ मात्र सच्चो परमेश्वर हुनुहुन्छ। अनि यही परमेश्वरले हाम्रो निम्ति बलिदान गरिदिनु भयो। तपाईँ र मेरो निम्ति स्वर्गमा एउटा स्थायी स्थान तयार गरिदिनु भयो, अनि त्यो पनि अनन्तको निम्ति। अनि यसै कारण आज हामीहरूले आजको दिनलाई बडो हर्ष र उल्लासको साथमा, बडो आनन्दको साथमा हामीले हाम्रो निम्ति हाम्रो निम्ति एकदमै असल शुक्रबार हो भनेर मान्न पाएका छौँ अनि मनाइरहेका छौँ। हस् त, मेरो यस समयलाई म यहीँ राख्दछु। तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। म तपाईँहरूबाट यस समय बिदा लिन चाहन्छु। सबैलाई नमस्कार, जय मसीह।